नमस्कार। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा समाविष्ट पाठ 4 योगमायाको जीवनीको अभ्यासमा राखिएको भाषा तत्त्व अथवा व्याकरण अन्तर्गत अव्यय पदको बारेमा विस्तृत चर्चा गर्नेछु। अभ्यासमा राखिएका सबै प्रश्नहरूको उत्तर विस्तारमा चर्चा गर्नेछु। भाइ बहिनीहरूले यस कक्षाको भिडियो हेरेर आवश्यक सुझाव दिनुहोला, जसले आगामी पाठका भिडियो बनाउनलाई थप पृष्ठपोषण मिल्ने नै छ। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला, लाइक अनि सेयर पनि गर्नुहोला। लागौँ अव्यय पदको बारेमा चर्चा गर्नतर्फ। अव्यय पद अन्तर्गत चाहिँ नामयोगी, क्रियायोगी अनि विस्मयादिबोधक, त्यसै गरी चाहिँ संयोजक र चाहिँ निपात। अव्यय पद 5 प्रकारका छन्, जुन नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक र निपात चाहिँ अभिकारी पद अन्तर्गतको चाहिँ अव्यय पद। अव्यय पदलाई अभिकारी पद पनि भनिन्छ। जुन अव्ययका 5 प्रकारहरू नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक र निपातको बारेमा अब हामी विस्तारमा चर्चा गरौँ। सबैभन्दा पहिले नामयोगीको बारेमा चर्चा गरौँ। नामयोगी, यहाँ केही उदाहरणहरू सुरुमा मैले राखेँ। जुन टेबलमाथि, खाटमुनि, घरभित्र, घर बाहिर, हामीसँग, तिमीसित, तिमी बाहेक, भनाइ बमोजिम, खोला पारी, जीवन पर्यन्त, खाने बित्तिकै, अमिलो भन्दा, भाइ समेत, देवता समान, कार्य पश्चात, तिमी सामु भनेर एउटै डिकामा पछाडि जोडिन आएका पदहरू छन्। नाम, सर्वनाम, विशेषण र अन्य अव्यय पदसँग पनि, नाम, सर्वनाम, विशेषण अन्य पदहरूसँग पनि एउटै डिकामा पछाडि जोडिन आएका, जुन चाहिँ माथि, मुनि, घरभित्र, घर बाहिर, हामीसँग, सित, बाहेक, बमोजिम, पारी, पर्यन्त, बित्तिकै, भन्दा, समेत, समान, पश्चात, सामु, यी सबै नामयोगी पदहरू हुन्। त्यसो भए परिभाषा हेरौँ त। नाम, सर्वनाम, विशेषण जस्ता नामिक पदसँग एउटै डिकामा जोडेर लेखिने अभिकारी पदलाई नामयोगी भनिन्छ। नामयोगी क्रियायोगीसँग पनि आउँछ। जस्तै हिजोसम्म भन्दा हिजो क्रियायोगी हो, सम्म पछाडि नामयोगी आयो। त्यसै गरी भोलिदेखि भन्दाखेरि देखि चाहिँ नामयोगी भयो, जुन चाहिँ क्रियायोगीसँग आएको छ। त्यसै गरी अन्य नामयोगीहरू, अन्य नामयोगीहरू पदहरू हेरौँ। नामयोगी शब्दहरू पछि, पारी, बित्तिकै, निम्ति, तिर, बिना, वारी, पारी, सामु, साथ, पश्चात, नजिक, पछि, निर, माझ, समक्ष, सामुन्य, झैँ, अनुसार, तर्फ, पट्टि जस्ता यी विभिन्न पदहरू, यी सबै शब्दहरू नामयोगी हुन्, जुन नाम, सर्वनाम, विशेषण र अव्ययसँग पनि एउटै डिकामा पछाडि जोडिएर आउने गर्दछन्। यी सबै पदहरू, यी सबै शब्दहरू नामयोगी हुन्। केही फरक अवस्थाको पनि मैले सङ्केत गरेको छु, जसले गर्दाखेरि छुट्याउन सजिलो हुन्छ। नामको पछाडि षष्ठी विभक्ति लागेमा नामयोगी जोडिँदैन। जस्तै भाइ का षष्ठी विभक्ति हो, भाइसँग लाग्यो का र लागि चाहिँ जोडिएन, किनभने भाइसँग का षष्ठी विभक्ति लाग्यो, लागि नामयोगी भएर पनि जोडिएन। त्यसै गरी भाइसँग का लाग्यो, निम्ति जोडिएन, निम्ति नामयोगी। अनि हाम्रो हामी प्लस रो हो, हामीमा रो षष्ठी विभक्ति लागेको हुनाले लागि जोडिएन। त्यसै गरी निम्ति जोडिएन, नो जोडिएन, अनुसार जोडिएन, लागि जोडिएन। किन जोडिएन भन्दा यहाँ षष्ठी विभक्ति को काकी, रो रारी, नो नानी यदि लागेको छ नाममा भने, सर्वनाममा लागेको छ भने यो नामयोगी चाहिँ जोडिँदैन है त। षष्ठी विभक्ति लागेको छ नाम, सर्वनाममा, विशेषणमा भने नामयोगी एउटै टिकामा हुँदो रहेनछ भनेर बुझ्नु पर्यो। त्यसै गरी किताबको अभ्यासमा नामयोगीको अभ्यास राखेको छ, जुन चाहिँ
हेरौँ अभ्यासमा के छ। पहिलो 1 मा छ दिएका वाक्यमा नामयोगी पहिचान गरी लेख्नुहोस् भनेको छ अभ्यासमा। कमा उनीहरूसित बन्दुक छ भन्दाखेरि एउटै डिकामा सर्वनामसँग एउटै डिकामा सित आएको छ, त्यसैले के भयो त सित नामयोगी भयो। त्यसै गरी अर्को खमा छानामाथि घिरौँला छ भन्दाखेरि त्यो छाना नाममा माथि चाहिँ एउटै डिकामा आएको छ नि पछाडि जोडिएको छ, माथि चाहिँ के भयो त नामयोगी भयो। त्यसै गरी गमा रमेश घाटतर्फ लाग्यो भन्दा घाटसँग एउटै डिकामा छ तर्फ नामयोगी भयो। अनि त्यसै गरी अर्को चाहिँ रुखबाट भन्दाखेरि चाहिँ रुखबाट पात झऱ्यो भन्दा बाट रुखसँग जोडिएको छ पछाडि आएको छ, एउटै डिकामा पछाडि आएको छ, बाट नामयोगी भयो। त्यस्तै उबाहेक भन्दाखेरि चाहिँ उबाहेक कोही बोलेनन् भन्दाखेरि उसँग सर्वनामसँग बाहेक एउटै डिकामा जोडिएको छ, बाहेक नामयोगी भयो। त्यसै गरी जीवनभरि सुख पाइएन भन्दाखेरि भरि नामयोगी भयो। अनि त्यस्तै अर्को चाहिँ प्रश्न नम्बर 2 मा दिएको जीवनीको अंशबाट 10 वटा नामयोगी टिप्नुहोस् भनेको छ। दिएको जीवनीको अंशबाट 10 वटा नामयोगी टिप्नुहोस् भनेर यहाँ चाहिँ जीवनीको अंश दिएको छ। हेरौँ त्यसमा चाहिँ प्रचलन अनुसार भन्ने छ एउटा, प्रचलन अनुसारमा अनुसार चाहिँ नामयोगी भयो। त्यसै गरी अर्को उमेरसम्म भन्दा सम्म नामयोगी भयो। अर्को मोहबाट भन्दा बाट नामयोगी भयो। त्यसै गरी पण्डितसँग भन्दा सँग नामयोगी भयो। त्यस्तै वर्षपछि भन्दा पछि नामयोगी भयो। दरबार बाहिर भन्दा बाहिर नामयोगी भयो। मैले जो चाहिँ यो अन्डरलाइन पनि गरेको छु। अनि भक्त सहित भन्दाखेरि के भयो त सहित नामयोगी भयो। त्यस्तै उनी प्रति भन्दाखेरि प्रति नामयोगी भयो। त्यसै छुवाछुत रहित भन्दा छुवाछुत रहितमा पछाडि रहित छ, एउटै टिकामा पछाडि लागेको छ, रहित नामयोगी भयो। अन्डरलाइन गरेको छु मैले। त्यस्तै गरी अग्नि समाधि माथि भनेको छ, माथि चाहिँ नामयोगी भयो। त्यस्तै गरी अर्को प्रश्न नम्बर 3 मा हेरौँ के छ। योगमाया पाठबाट 10 वटा नामयोगी टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। योगमा यो चाहिँ जीवनी पाठबाट 10 वटा नामयोगी मैले यहाँ टिपेको छु र त्यसलाई वाक्यमा प्रयोग गर्ने प्रयास गरेको छु। हेरौँ सम्म, पहिला सम्म। म पोखराबाट मेरो गाउँसम्म जानका लागि 1 घण्टा पैदल हिँड्ने गर्दछु। यो चाहिँ सम्म भयो, नामयोगी भयो। त्यसै गरी अर्को चाहिँ अनुसार। देवकोटाको भनाइअनुसार सजीव अनुभवको कलात्मक प्रकाशन नै साहित्य हो भन्दा यो चाहिँ अनुसार नामयोगी भयो। त्यसै गरी बाटलाई वाक्य बनाउँदाखेरि म काशीकोटबाट बाट नामयोगी 1 घण्टामा पैदल हिँडेरै पोखरा आइपुग्छु। त्यस्तै गरी अर्को चाहिँ सित। कर्मयोगी मानिसहरूले 2 छाक टार्नकै लागि अरूसित दयाको भिख मागिरहनु पर्दैन। त्यस्तै अर्को पट्टी। विन्ध्यवासिनी मन्दिरको पश्चिमपट्टि बागलुङ राजमार्गमा मेरो सानो झुपडी छ, चाहिँ पट्टी नामयोगी वाक्य भयो। त्यस्तै गरी अर्को चाहिँ सँग। हाम्रा वीर पुर्खाहरूले ऐतिहासिक कालखण्डमा कहिल्यै पनि बैरीसँग आत्मसमर्पण गरेनन्, चाहिँ बैरीसँग भयो नामयोगी। त्यस्तै बाहेक। हरेक सन्ततिका लागि बाबा आमा बाहेक अर्को ईश्वर हुनै सक्दैन, चाहिँ बाहेकलाई त्यहाँ प्रयोग गरियो नामयोगी। त्यसै गरी अर्को समेत। गाउँबाट बाबासँग भाइ समेत पोखरा आएको रहेछ, भाइसँग चाहिँ नामसँग समेत लगाइयो नामयोगी। त्यस्तै अर्को चाहिँ माथि। योगमायाको अग्नि समाधिमाथि सरकारले प्रतिबन्ध लगाएकाले उनको योजना सफल हुन पाएन, है त। यो अग्नि समाधि माथि नामयोगी भयो। त्यही अर्को चाहिँ बाट। योगमायाले योग साधना ध्यान तपस्याका माध्यमबाट समाज सुधारको प्रयास गरिन्, जुन माध्यममा पछाडि बाट लगाइयो एउटै टिकामा नामयोगी। त्यस्तै गरी क्रियायोगी। क्रियायोगीको बारेमा हेरौँ पहिला उदाहरणसहित परिभाषातर्फ जाउँला। यहाँ चाहिँ वाक्य लेखेको छु अनि प्रश्न र उत्तर क्रियायोगी भनेको छु मैले। चाहिँ प्रश्नको उत्तरमा आउने कुन कुन प्रश्नको उत्तरमा आउने त हेरौँ है त। म बाहिर जान्छु भन्दा कहाँ, कहाँ प्रश्नको उत्तर बाहिर भयो, बाहिर क्रियायोगी भयो। भाइ विदेश गयो कहाँ भन्दा विदेश, कहाँको उत्तर विदेश क्रियायोगी भयो। त्यसै गरी बहिनी हिजो आई भन्दा कहिले आई भन्दा हिजो, कहिलेको उत्तर हिजो भयो। म भर्खर आएँ कहिले आएँ भर्खर, यो भर्खर हिजोको कहिलेको उत्तर भयो, हिजो भर्खर कहिलेको उत्तर। राम पढ्न जान्छ किन जान्छ भन्दा किनको उत्तर के भयो पढ्न जान्छ। अनि त्यस गरी भाइ खेल्न गयो भन्दा किन गयो खेल्न गयो। यसरी किनको उत्तर पढ्न र खेल्न के भयो क्रियायोगी भयो। यसरी बहिनी मुसु मुसु हाँस्छे, कसरी हाँस्छे, मुसु मुसु हाँस्ने तरिका भयो। मैले काफल कुटुक्क टोकेँ, कसरी टोकेँ कुटुक्क टोकेँ। यो मुसु मुसु र कुटुक्क कसरीको उत्तर हो, त्यसैले क्रियायोगी भयो। भाइ धेरै बोल्छ, कति बोल्छ, धेरै बोल्छ भयो। अनि राम असाध्यै चल्छ, कति भन्दा असाध्यै भयो। अनि त्यसै गरी भाइ पानी पर्नाले आएन भन्दा के हुनाले आएन, पानी पर्नाले। के भएर आएन पनि के भएर आएन भन्ने पनि हुन्छ।
पानी परेर आएन, के भएर आएन, पानी परेर आएन भन्दाखेरि त्यसरी परेर पनि हुनसक्छ। यसरी वाक्यमा कहाँ, कहिले, किन, कसरी, कति, के हुनाले, के भएर यस्ता प्रश्नहरूको उत्तर नै के रहेछ त क्रियायोगी रहेछ। त्यसो भए त्यसैको आधारमा हामी चाहिँ क्रियायोगीको परिभाषा भनौँ है त। ल परिभाषा हेरौँ। वाक्यमा कहाँ, कहिले, किन, कसरी, कति, के हुनाले, के भएर यस्ता प्रश्नको उत्तरमा आएर क्रियाको विशेषता बुझाउने शब्दलाई नै क्रियायोगी वा क्रिया विशेषण भनिन्छ। जो यहाँ चाहिँ मैले अगाडि उदाहरणबाट प्रस्तुत गरिसकेँ। कहाँ, कहिले, किन, कसरी, कति, के हुनाले, के भएर यस्ता प्रश्नको उत्तरमा आएर क्रियाको विशेषता जनाउने शब्दहरू नै क्रिया विशेषण अथवा क्रियायोगी हुन्। र अर्को कुरा के पनि हेक्का राख्नु पर्यो भने कहाँ, कहिले, किन, कसरी, कति, के हुनाले यस्ता यी शब्दहरू आफैमा यी शब्दहरू, यी प्रश्नवाचक शब्दहरू पनि क्रियायोगी हुन् भनेर बुझ्नु पर्यो। ल त्यसो भए अब लागौँ क्रियायोगीका प्रकारतर्फ। क्रियायोगी कति प्रकारको हुन्छ त हेरौँ है त। क्रियायोगी स्थानवाचक क्रियायोगी, त्यसै गरी अर्को चाहिँ समयवाचक क्रियायोगी, त्यसै गरी अर्को कारणवाचक क्रियायोगी, त्यस्तै अर्को चाहिँ रीतिवाचक क्रियायोगी, अनि अर्को परिमाणवाचक क्रियायोगी। यसरी क्रियायोगी 5 प्रकारका हुन्छन्। स्थानवाचक, समयवाचक, कारणवाचक, रीतिवाचक र परिमाणवाचक गरी 5 प्रकारका क्रियायोगी हुन्छन्। अब यी क्रियायोगीको बारेमा सरसर्ती चर्चा गरौँ अनि अभ्यासमा भएका प्रश्नहरूको उत्तर छलफल गरौँ ल। स्थानवाचक क्रियायोगी काम भएको स्थान बुझाउने। कहाँ, काम कहाँ भएको भनेर बुझाउने। भित्र, बाहिर, तल, माथि, अगाडि, पछाडि, वारिपारि, मुनि, वर, कहाँ, त्यहाँ, जहाँ, कता, यता, यस्तै चाहिँ उँभो, उँधो, नजिक, पछिल्तिर, यसरी आदि कार्यको स्थान बुझाउने। कहाँ प्रश्नको उत्तरमा आउने शब्द नै स्थानवाचक क्रियायोगी हो। जस्तै हेरौँ, तिमी पछाडि जाऊ, तिमी कहाँ जान्छौ, भाइ पछिल्तिर बस्यो, तिमीहरू त्यहाँ नजाऊ, उनीहरू त टाढा गए, भाइ विद्यालय गयो भनेर भन्दाखेरि यी सबै प्रश्नको उत्तरमा चाहिँ कहाँको उत्तरमा चाहिँ पछाडि, कहाँ, पछिल्तिर, त्यहाँ, टाढा, विद्यालय भनेर यसरी आएका छन्। यी शब्दहरू के हुन् त भन्दा क्रियायोगी हुन्। त्यसै गरी अर्को चाहिँ समयवाचक क्रियायोगी। समयवाचक क्रियायोगी भनेको काम भएको समय बुझाउने। कहिले भन्ने प्रश्नको उत्तरमा आउने सबै शब्दहरू क्रियायोगी हुन्। जस्तै हिजो, आज, भोलि, बेलुका, बिहान, साँझ, अघि, पछि, पहिले, भर्खर भनेर यस्ता यी शब्दहरू जति यहाँ मैले लेखेको छु, यी सबै शब्दहरू क्रियाको समय, काम भएको समय बुझाउन आउँछन्। त्यसैले यी क्रियायोगी हुन्। जस्तै तिमी कहिले आउँछौ भन्दाखेरि यो कहिले शब्द पनि, प्रश्नबोधक शब्द पनि क्रियायोगी हो। त्यसै गरी यसको उत्तरमा आउने शब्द पनि क्रियायोगी नै हो। म भरे आउँछु, भोलि आउँछु, आगो आउँछु, अर्को साल आउँछु, जे भने पनि है त। यो चाहिँ भनौँ भोलि आउँछु अथवा साँझ आउँछु, भरे आउँछु भनेर आउँछन्, समय बुझाउँछन् भने क्रियाको समय बुझाउने शब्द पनि क्रियायोगी नै भयो। कहिले भन्ने शब्द प्रश्नबोधक शब्द पनि क्रियायोगी भयो। म भोलि आउँछु, राम भर्खर आयो भन्दाखेरि यो चाहिँ अनि परार भुइँचालो गयो, अब म सुत्छु, भोलि हाम्रो परीक्षा हो भन्दाखेरि यसरी यो कहिले, भोलि, भर्खर, परार, अब, भोलि भन्ने यी शब्दहरू क्रियायोगी भए, जसो चाहिँ क्रियाको समय बुझाएका छन्। त्यसै गरी अर्को चाहिँ कारणवाचक क्रियायोगी। काम हुनाको कारण बुझाउने। किन प्रश्नको उत्तर। किन शब्द पनि आफैमा चाहिँ यो प्रश्नबोधक शब्द क्रियायोगी हो भने यसको उत्तरमा आउने शब्दहरू सबै क्रियायोगी हुन्। कारणवाचक क्रियायोगी पढ्न, लेख्न, हुनाले, पढेकाले, भएकाले, गएकाले, घुम्न, हेर्न, भन्नाले, पढ्नाले यी सबै शब्दहरू के हुन् त क्रियायोगी हुन्। कारणवाचक क्रियायोगी। भाइ पढ्न गयो भन्नाले किन गयो, पढ्न गयो, पढ्न भयो। भाइ पानी परेकाले आएन, किन आएन भन्दा परेकाले। तिमीहरू चाहिँ पढ्नाले असल व्यक्ति बन्यो, किनको उत्तर आयो, पढ्नाले भयो। कसरी भन्ने हुनसक्छ। अनि साथीहरू घुम्न गए, किन गए, कहाँ गए, किन गए भन्ने यस्तो प्रश्न है त। किन गए भन्दाखेरि घुम्न गए है त। घुम्न, परेकाले, पढ्न, पढ्नाले यी सबै मैले यहाँ चाहिँ कलर गरेको छु, निलो कलर गरेको छु। यी सबै काम हुनाको कारण बुझाउने। किन प्रश्नको उत्तरमा आउने शब्द क्रियाको विस्तार बुझाउने शब्द कारणवाचक क्रियायोगी हो। त्यस्तै रीतिवाचक क्रियायोगी काम हुने ढङ्ग अथवा तरिका। कामको तरिका, काम कसरी भएको भन्ने कामको तरिका बुझाउने शब्द। कसरी, यसरी, त्यसरी, बेसरी, राम्ररी, सुटुक्क, खुसुक्क, एक्कासी, फटाफट दौडेर, झनक्क, फनक्क, खुरुरु, दन्ती, अकस्मात, गम्भीरतापूर्वक यस्ता चाहिँ क्रियाको काम हुने तरिका भनौँ न, काम हुने ढङ्ग वा तरिका बुझाउने। काम कसरी भएको भनेर बुझाउन आउने उत्तरमा आउने शब्द। आगो दन्दन्ती बोल्दा कसरी बोल्यो, दन्दन्ती।
भाइ बेसरी करायो कसरी बेसरी। ऊ गम्भीरतापूर्वक बोल्यो कसरी बोल्यो गम्भीरतापूर्वक बेसरी। गम्भीरतापूर्वक बेसरी दन्तन्ती के भयो त क्रियायोगी भयो। त्यसै गरी परिमाणवाचक क्रियायोगी कामको मात्रा वा परिमाण बुझाउने शब्द। कति भन्ने प्रश्नको उत्तरमा आएर क्रियाको विशेषता बुझाउँछन् भने ती चाहिँ परिमाणवाचक क्रियायोगी हुन्। जस्तै कति, धेरै, थोरै, अलिकति, निकै, प्रशस्त, अवधि, अति, यति, उति, कति, पुरै, त्यति, मनग्गै, अझ, बहुत, चौपट्ट, बिछट्ट, ज्यादै यस्ता शब्द। यी सबै के हुन् त भन्दा क्रियायोगी, परिमाणवाचक क्रियायोगी। राम धेरै बोल्छ कति बोल्छ धेरै, धेरै क्रियायोगी भयो। पानी ज्यादै परेछ कति ज्यादै क्रियायोगी भयो। भाइले स्याउ औधी रुचाउँछ कति है औधी भयो। कति रुचाउँछ भन्दा औधी रुचाउँछ, औधी के भयो त क्रियायोगी भयो। यस्तै अब लागौँ क्रियायोगी छुट्याउने केही आधारहरू। क्रियायोगी छुट्याउन सजिलो सूत्र मैले यहाँ भाइ बहिनीहरूलाई भनिदिन्छु। जस्तै राम खुरुखुरु पढ्छ, राम हिजो आयो, त्यस्तै गरी चाहिँ राम पछाडि बस्यो। यी सबै क्रियाको विशेषता बुझाउने शब्द हुन्। खुरुखुरु, हिजो, पछाडि। क्रियायोगीले क्रियाको विशेषता बुझाउँछ एक नम्बर कुरामा। अर्को दोस्रोमा स्याउ धेरै मिठो रहेछ, साह्रै राम्रो कविता सुनायो भन्दाखेरि विशेषणको विशेषता बुझायो। जस्तै कविता कस्तो राम्रो, राम्रो विशेषता हो भने राम्रोको पनि ज्यादै राम्रो, असाध्यै राम्रो, धेरै राम्रो भनेर विशेषणको पनि विशेषता बुझाउन आयो भने त्यो शब्द के हुन्छ क्रिया विशेषण हुन्छ है। त्यसै गरी चाहिँ स्याउ मिठो रहेछ भन्ने हो नि, स्याउ मिठोको पनि मिठो स्याउको छ नि, मिठोको पनि यो विशेषण हो। मिठो पनि धेरै मिठो, ज्यादै मिठो, असाध्यै मिठो भनेर विशेषणको पनि विशेषता बुझायो भने क्रिया विशेषण हुन्छ। विशेषणको विशेषता बुझाउँछ क्रियायोगी। त्यसै गरी अर्को हेरौँ राम धेरै राम्रो नाच्छ, तिमी असाध्यै धेरै चल्छौ भन्दाखेरि क्रियायोगीको पनि विशेषता बुझाउँछ क्रियायोगीले। जस्तै चाहिँ तिमी धेरै चल्छौ भन्दाखेरि धेरै क्रियायोगी हो। अनि यसमा चाहिँ धेरै पनि असाध्यै ज्यादै चल्छौ भनेर भन्दा क्रियायोगीको पनि विशेषता जनायो। असाध्यै क्रिया विशेषण भयो, क्रियायोगी भयो है त। अनि राम राम्रो नाच्छ भन्दाखेरि राम्रो चाहिँ क्रियायोगी हो। त्यो राम्रो पनि धेरै राम्रो, ज्यादै राम्रो, असाध्यै राम्रो भनेर भन्दाखेरि क्रियायोगीको पनि विशेषता जनायो भने के हुँदो रहेछ त क्रियायोगी हुँदो रहेछ। त्यस्तै अर्को हेरौँ अन्तत हाम्रो परीक्षा भयो, कारणवश म गाउँ जाँदैछु भनेर यसरी पुरै वाक्यकै विशेषता भयो। हाम्रो परीक्षा भयो भन्दा अन्तत भयो। त्यसै गरी चाहिँ म गाउँ जाँदैछु भन्दा कारणवश। यसरी पुरै वाक्यकै विशेषता बुझाउने अन्तत, कारणवश जस्ता शब्दहरू पनि क्रियायोगी। त्यस्तै धातुमा एर, यी, दै, दा, न एकाले लागेमा ती चाहिँ शब्दहरू के हुन्छन् भन्दा क्रियायोगी हुन्छन्। जस्तै म गएर गई आएँ भन्दाखेरि जा प्लस एर गएर, जा प्लस यी गई हो नि धातु, जा धातुमा लागेको एर यी है त। त्यसैले गएर गई के भयो त क्रियायोगी भयो। त्यस्तै अर्को पनि म घर गई आएँ त्यही भयो है, जा प्लस यी गई भन्दा गई आएँ, यो चाहिँ गई के भयो क्रियायोगी भयो। त्यस्तै अर्को चाहिँ म गीत सुन्दै खाना पकाउँछु भन्दा सुन प्लस दै सुन्दै भयो है, सुन धातुमा दै लाग्यो है त। त्यसैले सुन्दै के भयो त क्रियायोगी भयो। त्यस्तै अर्को चाहिँ राम घर जाँदा लडेछ भन्दाखेरि जा प्लस दा जाँदा हो नि, दा लगायो प्रति धातुमा दा प्रत्यय लगायो। त्यसैले जाँदा के भयो त क्रियायोगी भयो। राम पढ्न गयो भन्दाखेरि पढ प्लस न पढ्न भयो। त्यसै गरी अरू पनि हेरौँ आज पानी परेकाले बाटो चिप्लो भएछ भने प्लस एकाले, पर प्लस एकाले के भयो त परेकाले भयो नि त। पानी परेकाले बाटो चिप्लो भयो, कारण भयो एकाले भन्ने त्यसरी लगाएर आउन पनि सक्छ भन्ने कुरा। अर्को कुरा चाहिँ यो के भन्छ भने वाक्यमा चाहिँ जसले जुन क्रियाले वाक्य टुङ्ग्याउँदैन, वाक्य टुङ्ग्याउने क्रियापद पदवर्गको सन्दर्भमा वाक्य टुङ्ग्याउनेलाई क्रियापद भन्नुपर्छ भने वाक्य नटुङ्ग्याउने कृदन्तमूलक शब्दहरू जुन चाहिँ असमापिका क्रिया जस्ता लाग्छन् हो ती सबै चाहिँ पदवर्गको सन्दर्भमा चाहिँ क्रियायोगी भन्नुपर्ने हुन्छ। त्यसलाई पनि ख्याल गर्दा हुन्छ। त्यस्तै गरी क्रियायोगीको अभ्यास किताबमा चाहिँ क्रियायोगीको सन्दर्भमा राखिएको अभ्यास हेरौँ। दिइएका क्रियायोगी पहिचान गरी लेख्नुहोस् भनेको छ। सानो अनुच्छेद छ त्यहाँ, त्यो अनुच्छेदमा भएका क्रियायोगी मैले टिपेको छु। उत्तरमा हिजो पारी भर्खर त्यता ढिलो ज्यादै बिस्तारै डराइकन पढ्न यी आदि चाहिँ के हुन् त क्रियायोगी हुन्। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिइएको अनुच्छेदबाट 12वटा क्रियायोगी टिप्नुहोस् भनेको छ। त्यो अनुच्छेदबाट चाहिँ 12वटा क्रियायोगी टिप्ने भनेको छ। मैले यहाँ चाहिँ अस्ति निकै ढिलो घर गल्लीमा यत्र तत्र बिनसित्ती राति अबेर लडखडाउँदै त्यहाँ ज्यादै राम्ररी फैलन नपाएको यी आदि के हुन् त क्रियायोगी हुन्। यहाँ चाहिँ घर पनि हुन्छ है त। यो घर चाहिँ कहाँ भन्ने प्रश्नको उत्तरमा आएकोहरूले चाहिँ यो चाहिँ क्रियायोगी हो। रामले घर बनायो भन्दाखेरि के बनायो घर, त्यो घर चाहिँ नाम हुन्छ। राम घर गयो भन्दाखेरि राम कहाँ गयो भन्दा घर गयो। त्यसैले चाहिँ क्रियाको स्थान बुझायो नि, त्यस्तो सन्दर्भमा के हुन्छ त घर चाहिँ क्रियायोगी हुन्छ। त्यसैले यहाँ चाहिँ नझुक्किनु होला, घर क्रियायोगी नै हो। त्यसै गरी 3 मा हेरौँ पाठमा प्रयुक्त 10वटा क्रियायोगी टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले यहाँ 10वटा क्रियायोगी टिपेर वाक्यमा प्रयोग गरेको छु। हेरौँ घरमै
योगमाया शारीरिक र मानसिक यातना सधैँ 14 वर्षसम्म घरमै बसिन्। यो घरमैलाई के भयो? सरसर्ती भन्छु। माइत योगमाया सासु र नन्दको प्रताडना सहन नसकेपछि भागेर माइत गइन् भन्छ। कहाँ गइन्? माइत गइन् है त। कहाँ बसिन्? घरमै बसिन्। कहाँ गइन्? माइत गइन्। त्यसैले के हुन् त? क्रियायोगी हुन्। त्यसै गरी चाहिँ परम्परा अनुसार योगमायाको विवाह सामाजिक परम्परा अनुसार भएको थियो। कसरी भन्दाखेरि परम्परा अनुसार भन्दाखेरि यो चाहिँ के भयो त? क्रियायोगी भयो। त्यसै गरी पलाउन है त। योगमायामा बिस्तारै विद्रोहको चेतना पलाउन थाल्यो भनेर चाहिँ यो क्रियाको विस्तार जनाएको छ पलाउन। त्यसैले चाहिँ यो के भयो त? क्रियायोगी भयो। त्यस्तै गरी बिस्तारै योगमायामा आर्य समाजीहरूको सुधार चेतनाबाट बिस्तारै प्रभावित हुँदै गइन्। योगमाया आर्य समाजीहरूको सुधार चेतनाबाट बिस्तारै प्रभावित हुँदै गइन्। त्यस्तै गरी पुगेर आसाम पुगेर योगमायाले एक्लो अनुभव गरिन्। त्यस्तै फर्काउन योगमायालाई आफ्नै घर फर्काउन प्रयत्न गरियो फर्काउन। त्यस्तै गरी अर्को चाहिँ नपाउँदै योगमाया पति भनेर चिन्न नपाउँदै विधवा भइन् है त। नपाउँदै के भयो? क्रियायोगी भयो। त्यस्तै अर्को गर्न योगमायाले समाजका पुरुषहरूसँग बहस गर्न थालिन्। गर्न भयो है। अनि त्यस्तै गरी बढ्न योगमायाको धारा प्रवाह प्रवचनका कारण उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। बढ्न क्रियायोगी भयो। त्यस्तै योगमाया उफ्रौली टारमा रहेको फराकिलो जमिनमा सरिन्। कहाँ सरिन्? जमिनमा। यो के जमिनमा के हो त? क्रियायोगी भयो। त्यसै गरी खुलेर योगमायाले चन्द्र शमशेरको दास प्रथा उन्मूलनको घोषणालाई खुलेरै प्रशंसा गरिन्। कसरी भन्दा खुलेरै भने खुलेरै क्रियायोगी भयो। त्यस्तै अब लागौँ संयोजकतर्फ। पहिला संयोजकको बारेमा छोटो चर्चा गरौँ। पहिला उदाहरण हेरौँ है त। राम र सीता विद्यालय गयो भन्दा दुईटा पदलाई जोड्यो र संयोजक भयो नि त। तिमी पढ वा लेख, यो चाहिँ पढ र लेख दुईटा पदलाई जोड्यो है त शब्दलाई वा संयोजक भयो। त्यसै गरी म गीत गाउँछु अनि नाच्छु भन्दा गाउँछु र नाच्छु दुईटा पदलाई चाहिँ अनिले जोड्यो है त। पद जोड्दाखेरि दुईटा पदलाई जोड्यो है। पदलाई जोड्ने संयोजक भयो है त। पदलाई जोड्ने शब्द अथवा पद नै के भयो त? संयोजक भयो। र वा अनि नेपाल कर्मयोगी कृषकहरू अनि गोर्खाली देशभक्त सपुतहरूको देश हो भन्दाखेरि यहाँ चाहिँ नेपाल कर्मयोगी कृषकहरू पदावली भयो अनि गोर्खाली देशभक्त सपुतहरू। यसरी पदावलीलाई अनिले जोड्यो है त। अनि संयोजक भयो। बादल लाग्छ अनि पानी पर्छ भन्दा बादल लाग्छ र पानी पर्छ दुईटा उपवाक्यलाई अनिले जोड्यो। त्यसै गरी जहाँ फुल फुल्छ त्यहाँ सुगन्ध फैलन्छ भन्दाखेरि फुल फुल्छ सुगन्ध फैलन्छ भन्दाखेरि यहाँ चाहिँ जहाँ र त्यहाँ चाहिँ यो चाहिँ संयोजकले दुईटा उपवाक्यलाई जोड्यो। यो चाहिँ के भन्छ भने सापेक्ष संयोजक दुईटा उपवाक्यलाई जुन चाहिँ प्रधान र आश्रित हुन्छ भनिन्छ। फेरि निरपेक्ष संयोजक दुई स्वतन्त्र उपवाक्यलाई जोड्ने पनि भनिन्छ। यसलाई चाहिँ हामी त्यसरी बुझ्न नि सक्छौँ है। बादल लाग्छ पानी पर्छ भन्दा स्वतन्त्र दुई उपवाक्यलाई अनिले जोड्यो। निरपेक्ष संयोजकको प्रसङ्ग भयो है त। अनि त्यसै गरी चाहिँ सापेक्ष संयोजक मिश्र वाक्यको है त। जहाँ फुल फुल्छ त्यहाँ चाहिँ सुगन्ध फैलन्छ भन्दा प्रमुख र चाहिँ आश्रित भनौँ है त। प्रधान आश्रित दुई उपवाक्यलाई चाहिँ सापेक्ष संयोजकले जोड्यो जुन चाहिँ मिश्र वाक्यको संयोजक पनि भनिन्छ। ल हेरौँ म थोरै उदाहरणसहित यसलाई चाहिँ नि बुझाउने प्रयास गर्नेछु। अहिले परिभाषा है त। परिभाषा वाक्यमा दुई वा दुईभन्दा बढी शब्द शब्दावली र उपवाक्यलाई जोड्ने शब्द नै संयोजक हो। जुन चाहिँ दुईटा चाहिँ यो दुई वा दुईभन्दा बढी शब्दलाई जोडेको छ एकमा, दुईमा चाहिँ यो शब्दावलीहरू दुई वा दुईभन्दा बढी चाहिँ अब यो चाहिँ शब्दावली अथवा पदावलीहरूलाई जोडेको छ। कर्मयोगी कृषक गोर्खाली देशभक्त सपुतहरू भनेर अनिले जोडेको छ। त्यसै गरी यहाँ चाहिँ तेस्रो नम्बरमा उपवाक्यलाई जोडेको छ। जुन चाहिँ अनिले चाहिँ यो चाहिँ संयुक्त वाक्य भयो है त। निरपेक्ष संयोजकले जोड्यो अनि दुई स्वतन्त्र उपवाक्यलाई र अर्को चाहिँ यो चाहिँ के त सापेक्ष संयोजक जुन चाहिँ जहाँ त्यहाँ भयो यो मिश्र वाक्यको संयोजक हो भनेर बुझ्नु पर्यो। ल अब त्यसो भए संयोजकको बारेमा हेरौँ। संयोजक दुई प्रकारको हुन्छ। एउटा चाहिँ सापेक्ष संयोजक, अर्को निरपेक्ष संयोजक। सापेक्ष संयोजकहरू जब तब जहाँ त्यहाँ जसले उसले जुन त्यो जसरी त्यसरी जसो तसो भने भनी किनभने भन्ने जस्ता यी संयोजकहरू सापेक्ष संयोजक हुन् है त। त्यसै गरी निरपेक्ष संयोजक भनेको चाहिँ हेरौँ निरपेक्ष संयोजक कस्ता हुन् भने र अनि तर वा अथवा कि या तथा तापनि परन्तु किन्तु तथापि यद्यपि यसर्थ तसर्थ त्यसरी यी चाहिँ के भन्छ भन्दा निरपेक्ष संयोजक। त्यसो भए सापेक्ष संयोजक भनेको के हो भन्दाखेरि मिश्र वाक्यका मुख्य र आश्रित उपवाक्यलाई जोड्ने संयोजक नै सापेक्ष संयोजक हो। त्यस्तै गरी निरपेक्ष संयोजक भनेको के हो भने संयुक्त वाक्य भित्रका स्वतन्त्र उपवाक्यलाई जोड्ने संयोजक नै निरपेक्ष संयोजक हो। त्यसो भए हेरौँ वाक्यमा प्रयोग गरेर
सापेक्ष संयोजकलाई वाक्यमा प्रयोग गर्दा जब बादल लाग्छ तब पानी पर्छ, जब र तब चाहिँ के भयो त सापेक्ष संयोजक भयो है त। अनि त्यसै गरी चाहिँ जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ, जहाँ र त्यहाँ भयो संयोजक, जसले म काट्छ उसले हात चाट्छ भन्दाखेरि जसले र उसले भयो। अनि जसरी बादल लाग्यो त्यसरी पानी पर्यो भन्दाखेरि जसरी र त्यसरी के भयो त सापेक्ष संयोजक भयो। त्यसै गरी तिमी आयौ भने म जान्छु भन्दा भने पनि के भयो त सापेक्ष संयोजक भयो। यसलाई मैले धेरै चर्चा गर्नतर्फ लाइन चर्चा यसैमा चर्चा गर्न थालेँ भने समयले चाहिँ नेटवर्क है त समयले साथ दिँदैन। अरू धेरै अभ्यास यहाँ चाहिँ छलफल गर्नु छ। त्यसै गरी चाहिँ निरपेक्ष संयोजकलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि एक बादल लाग्छ अनि पानी पर्छ अनि संयोजक हो। काफल पाकेको छ त्यसैले चरी नाच्छ है त। निरपेक्ष संयोजक दुई स्वतन्त्र उपवाक्यलाई जोडेको छ त्यसैले। म काट्छु र हात चाट्छु भन्दा र भयो। बादल लाग्यो तर पानी परेन तर भयो। तिमी आउँछौ कि म जाउँ भन्दा कि भयो। यसरी कि तर र त्यसैले अनि यी संयोजक निरपेक्ष संयोजक हुन् जसले दुई स्वतन्त्र उपवाक्यलाई जोड्ने काम गरेको छ। र अर्को कुरा यी चाहिँ संयुक्त वाक्य हुन् भनेर पनि बुझ्नु पर्यो है त। ल संयोजकको अभ्यासमा के कस्ता प्रश्नहरू छन् हेरौँ है। अभ्यासको 1 मा दिइएका वाक्य पढी संयोजक पहिचान गर्नुहोस् भनेको छ। हेरौँ मैले यहाँ संयोजकलाई सेतो रङमा लेखेको छु है त। कमा उसले घर र बारी किन्यो भन्दा र संयोजक भयो कमा है त। खमा बोटमा काँडा थिए तापनि फुल सुन्दर थियो भन्दाखेरि तापनि भयो। त्यसै गरी गमा चाहिँ तिम्रो भाइ एवं मेरो छोरो सँगै बस्छन् रे एवं भयो। त्यसै गरी अर्को चाहिँ घमा मैले त्यो नयाँ घर वा यो पुरानो गाडी किन्ने विचार गरेको छु भन्दा वा भयो। त्यस्तै गरी अर्को चाहिँ उनीहरू घर गए अनि पढ्न थालिहाले अनि भयो संयोजक है। त्यसै गरी अर्को चमा केटाहरू त्यहाँ पुगे तर केटीहरू भागिसकेका रहेछन् भन्दाखेरि तर भयो संयोजक। त्यस्तै गरी अर्को चाहिँ 2 मा योगमाया पाठबाट 10 वटा संयोजक टिपोट गर्नुहोस् भनेको छ। त्यहाँ धेरै चाहिँ दोहोरिएका छन् संयोजकहरू तर र ती अरू धेरै दोहोरिएका छन्। तर चाहिँ संयोजक चाहिँ यो 10 वटा पुस्काउनु त्यो हेरेर चाहिँ 10 वटा 12 वटा यसरी पुर्याउन पनि मुस्किलै देखिन्छ। हेरौँ मैले यहाँ चाहिँ सरसर्ती खोजेर दोहोऱ्याइ हेरेर चाहिँ टिपेको छु। र तथा जहाँ त्यही त्यसैले तर भन्ने पनि भनी तथापि आदि है त। योगमाया पाठबाट चाहिँ मैले टिपेका चाहिँ यी संयोजक हुन्। अब यहाँ चाहिँ के भन्छ भने र तथा र त्यसैले तर पनि भनी यस्ता चाहिँ धेरै दोहोरिएका छन् है त। अरू त्यसै गरी चाहिँ अरू नयाँ नयाँ खासै धेरै संयोजकहरू त्यहाँ चाहिँ नयाँ संयोजकहरू छैन, सीमित संयोजकहरू मात्रै प्रयोग गरिएको छ यो योगमाया पाठमा। दिएका संयोजक राखी वाक्य बनाउनुहोस् भनेको छ। हेरौँ नत्र किन्तु तथापि यद्यपि पनि किनभने कि है तथापि न भन्ने यी संयोजकहरू राखेर वाक्य बनाउने है त। दिएका संयोजक राखी वाक्य बनाउनुहोस् भनेको छ। मैले सरस्वती वाक्य बनाएको छु। हेरौँ उत्तर कमा नेताहरूले देश र जनताको भलाइमा काम गर्नुपर्छ नत्र अर्को चुनावमा पराजय भोग्नुपर्छ नत्रको भयो। त्यसै गरी चाहिँ अर्को किन्तु देशले विकासको गति लिन असल नेता हुनुपर्छ किन्तु देशमा असल नेताको अभाव देखिन्छ। किन्तु हाम्रो देशमा भनेर किन्तु हाम्रो देशमा असल नेताको अभाव देखिन्छ भन्न सकिन्छ। त्यसै गरी अर्को यद्यपि मेरो घर नगरकोटमा होइन तर म घुम्नलाई गइरहन्छु। त्यस्तै अर्को मेरो भाइले पढ्छ पनि लेख्छ पनि यो पनि चाहिँ संयोजकको रूपमा आयो है त। त्यसै गरी अर्को साथीहरू घुम्न गए किनभने आज विद्यालय बिदा छ भने किनभने संयोजक भयो। त्यसै गरी अर्को छमा कि राम्रोसँग पढ कि व्यवसाय गर भन्दाखेरि यो कि के गरेको छ त भन्दाखेरि वाक्यलाई जोड्ने काम गरेको छ, उपवाक्यलाई भनौँ। अर्को चाहिँ के छ भने 6 मा राम विदेश जान्छु भन्थ्यो तथापि व्यवसाय गरेर बसेछ तथापिले दुईटा उपवाक्यलाई जोड्यो। त्यसै गरी अर्को चाहिँ तिमीले न राम्रोसँग पढ्यौ न कुनै व्यवसाय गर्यौ भनेर भन्दाखेरि यो दुईटा नले चाहिँ संयोजकको काम गरेको छ। त्यसै गरी अर्को चाहिँ युवाहरू विदेश नै जानुपर्छ भन्ने तिम्रो सोचाइ नै गलत हो भनेर चाहिँ यो भन्नेले चाहिँ दुईटा उपवाक्यलाई जोड्यो संयोजकको काम गर्यो। त्यसै गरी अर्को किन्तु त्यसैले जब तब किनभने जहाँ त्यहाँ प्रयोग गरी आफ्नो परिवारका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले यहाँ चाहिँ यी संयोजकहरूलाई सेतो रङले छुट्याएको छु, याद गर्नुहोला। म परिवारको ज्येष्ठ सदस्य हुँ किन्तु मैले पारिवारिक दायित्व अझै पनि बोध गर्न सकेको छैन। मेरो परिवारमा बाबा जागिरे हुनुहुन्छ त्यसैले मलाई आर्थिक समस्या परेको पनि छैन। जब बाबा अफिसबाट घर फर्कनुहुन्छ तब बाबाले फलफुल किनेर ल्याउनुहुन्छ। हामी शनिबार घुम्न जान्छौँ किनभने बाबाको अफिस छुट्टी हुन्छ। बाबाले घुमाउन जहाँ लानुहुन्छ त्यहाँ मैले कुनै न कुनै सामान किनेकै हुन्छु भनेर यसरी अनुच्छेद बनाएँ मैले। तपाईँहरूले नि बनाउन सक्नुहुन्छ यस्तै। विस्म्यादी बोधकको बारेमा अब हामी
चर्चा गर्छौँ। विस्म्यादी बोधक। आहा धन्य ओहो कठै बिचरा अय्या आथो उफ हरे शिव शिव आमै आचै हा ज्या ए हे ओ अरे यी सबै शब्दहरू है, यी सबै शब्दहरू विस्म्यादी बोधक हुन्। विस्म्यादी बोधक भनेको के हो भनेर परिभाषातिर लगाउँ। मानवीय मनमा आकस्मिक रूपमा उत्पन्न हुने हर्ष, विस्मात, आश्चर्य, खुसी, दुःख, घृणा, शोक, निन्दा आदि भाव बुझाउने शब्दलाई विस्म्यादी बोधक भनिन्छ। विस्म्यादी बोधक शब्दको पछाडि प्राय उद्गार चिन्ह प्रयोग गरिन्छ भनेर यसलाई चाहिँ हामी उदाहरण र परिभाषा प्रस्तुत गर्न सक्छौँ है त। ल त्यसै गरी अर्कोमा चाहिँ वाक्यमा प्रयोग गर्दा विस्म्यादी बोधकलाई वाक्यमा प्रयोग गर्दा हेरौँ। आहा सगरमाथाको सुन्दर दृश्य देखियो भने आहा चाहिँ भयो। अय्या काँडाले चस्स घोप्यो अय्या भयो। त्यसै गरी स्याबास स्याबास परीक्षामा प्रथम भएछौ भयो। थुइक्क चोरेर खान लाज लाग्दैन थुइक्क भयो। बिचरा जुन विस्म्यादी बोधक भए राम त रुखबाट लडेछ आश्चर्यको कुरा भयो। त्यस्तै गरी विस्म्यादी बोधक अभ्यासमा के कस्ता प्रश्न राखेको छ हेरौँ त। दिएका वाक्य पढी विस्म्यादी बोधक पहिचान गर्नुहोस् भनेको छ। हेरौँ। आहा कति सुन्दर हिमाल आहा भयो है विस्म्यादी बोधक। त्यस्तै गरी अर्कोमा हेरौँ। खमा हरे यो के देख्नु पर्यो भन्दाखेरि विस्म्यादी बोधक के भयो त हरे भयो। त्यसै गरी अर्को चाहिँ गमा छ्या कति जिस्कन सकेको भन्दा छ्या चाहिँ विस्म्यादी बोधक भयो। त्यस्तै गरी अर्को चाहिँ आत्था कस्तो तातो पानी आत्था विस्म्यादी बोधक भयो है त। त्यसै गरी लास्टमा चाहिँ स्याबास तिमीले बडो गजब गर्यौ भन्दाखेरि यो स्याबास के भयो त विस्म्यादी बोधक भयो। त्यस्तै एकमा है दिएका खाली ठाउँमा मिल्ने विस्म्यादी बोधक राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। विस्म्यादी बोधक राखेर वाक्य पुरा गर्ने भनेको रहेछ। यसमा हेरौँ दुईमा यो दुई नम्बर भाइ अगाडिको एक यो दुई हो मैले एक लेखेको रहेछु। यसमा कमा उफ कस्तो गर्मी भनेर यो खाली ठाउँमा मैले उफ राखेँ है। हेरौँ खमा धिक्कार तिम्रो यो जिन्दगीलाई। त्यस्तै गरी यहाँ धिक्कार भयो। गमा आहा कति सुन्दर अक्षर है त। घमा आथु कति चिसो पानी हावा है त कति चिसो हावा। छि कस्तो दुर्गन्धित कोठा छि भन्न सक्यो त्यसलाई। अनि दुईमा दिएका विस्म्यादी बोधक राखी वाक्य बनाउनुहोस् भनेर छ। यो चाहिँ के भएछ भने यो दुई हो यो चाहिँ दुई तीन हो है। यहाँ चाहिँ लेखाइ चाहिँ यो अङ्क राख्दाखेरि फरक परेछ। दिएका विस्म्यादी बोधक राखी वाक्य बनाउनुहोस् भनेको छ। यसमा चाहिँ आमा स्याबास आबुई छिछि अय्या भन्ने यस्ता शब्दहरू छन्। यिनलाई वाक्यमा प्रयोग गर्दाखेरि हेरौँ। कमा आमा कति डरलाग्दो भिड रहेछ आमा कति डरलाग्दो भिड रहेछ भन्न सक्यो है। त्यस्तै गरी अर्को चाहिँ स्याबास स्याबास अब सधैँ कक्षामा प्रथम हुनुपर्छ। त्यस्तै गरी अर्को चाहिँ आबुई कति ठुलो सर्प रहेछ खाली ठाउँमा आबुई राख्छु है। आबुई के भन्छ यो आबुईलाई वाक्य बनाउँदाखेरि आबुई कति ठुलो सर्प रहेछ। त्यस्तै गरी अर्को चाहिँ छिछि भनेको छ। छिछीमा चाहिँ छिछि कस्तो फोहोरी मान्छे रहेछ भनेर भन्न सक्यो है। त्यसै गरी ऐयाको चाहिँ हेरौँ पीडाबोधको कुरा हुन्छ। ऐया काँडाले पो घोच्यो भनेर यसरी चाहिँ वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को निपातको बारेमा हेरौँ। पहिला सैद्धान्तिक चर्चा गरौँ उदाहरणबाट है। उदाहरण हेरौँ पहिला। लौननी डोरी भनेको त सर्प पो रहेछ भन्ने छ नि यो वाक्य हेरौँ है त। यो डोरी भनेको सर्प रहेछ भन्ने वाक्य यो हो नि। डोरी भनेको सर्प रहेछ भन्ने वाक्य हो। यसमा चाहिँ लौ न नि तपोले कुनै अर्थ राख्दैन यो वाक्यमा है त। कुनै यो चाहिँ डोरी भनेको सर्प रहेछ भन्दाखेरि यो वाक्यमा चाहिँ त्यो लौ न नि तपोले अर्थमा कुनै फरक पार्दैन कुनै असर पार्दैन। मात्र त्यो चाहिँ के भन्छ भने यो अर्थमा मिठास भर्ने काम मात्रै गर्छ। अर्थगत कुनै अन्तर ल्याउँदैन। यी चाहिँ अर्थगत कुनै अन्तर नल्याउने र चाहिँ कुनै अर्थ नभएका त्यस्ता शब्दहरू चाहिँ निपात। लौ न नि तपो यो त निपात भयो है त। डोरी भनेको सर्प रहेछ यही हो वाक्य त है त। तिमी नै गएका थियौ भनेर भन्दाखेरि चाहिँ यो तिमी गएका थियौ भनेको हो है त। नै रे नि त यसले कुनै अर्थ राख्दैन कुनै अर्थ पनि छैन। वाक्यमा कुनै अर्थगत भिन्नता अथवा फरक पनि ल्याएको पनि छैन। मात्र अर्थमा मिठास ल्याउने काम गरेको चाहिँ। खै भाइ त कता गएछ म गएँ यही हो नि त। भाइ कता गएछ म गएँ भनेको नि। खै त ल त यी त के त भन्दा वाक्यमा चाहिँ अर्थगत भिन्नता ल्याएका छैनन्। मात्र चाहिँ अर्थमा मिठास ल्याएका छन् है। अर्थ नभएका वाक्यमा आएपछि अर्थमा मिठास भर्ने काम मात्रै हो निपात। ल त्यसो भए छोटो परिभाषा हेरौँ है त। आफ्नो स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग हुँदा विभिन्न भाव निश्चय अनिश्चय सहमति प्रतिक्रिया जस्ता भाव बुझाएर वाक्यात्मक अर्थमा मिठास भर्ने अव्यय शब्दलाई नै निपात भनिन्छ भनेर यो चाहिँ परिभाषा बनाउन सकियो है त। ल त्यसो भए अब निपात शब्दहरू हेरौँ।
यसमा चाहिँ अलिकति डिम भएछ है, शब्दावलीहरू अलिकति डिम भएछ। लौ क्यारे के खै रे र ल ला त न नि नै अरे पो कि क्या नै क्यारे ब्यारे हगी है सके ए नै चाहिने अझै के रे क्या नाम, यस्ता यी शब्दहरू निपात शब्दहरू हुन् भन्न खोजेको। यसलाई चाहिँ निपात शब्दहरू मैले टिप्पणी गरेको हुँ, अरू त्यस्तो केही भएन। अलिकति यहाँ चाहिँ के भन्छ भने स्याडो भएछ, अलिकति यहाँ शब्दहरू अक्षरमा स्याडो भएछ। निपात शब्दहरू यो स्याडो राखेको छु मैले है त। यसलाई चाहिँ हेरौँ, लौ क्या के खै रे यी सबै शब्दहरू है मैले भनिसकेँ, अगाडि स्याडो राखिएको हुनाले चाहिँ म आफै पनि कन्फ्युज भएँ थोरै। निपात शब्दहरू हुन् भनेर बुझ्नुहोस् है यसलाई। निपात शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि हेरौँ है त। सर मैले यहाँ चाहिँ निपात शब्दलाई वाक्यमा प्रयोग गरेको छु। यो लौ क्या यी सबै भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ है। मैले यसैलाई चाहिँ पढ्न थालेँ भने धेरै समय लाग्न सक्छ। मैले सबै यहाँ चाहिँ एक एक गरेर सबैलाई अर्थगत आधारमा के कस्तो कस्तो सन्दर्भमा कुन भाव बुझाउनका लागि यी चाहिँ निपातहरू प्रयोग गरिन्छन् भनेर मैले सबै निपातहरूलाई अर्थगत आधारमा स्पष्ट पारेको छु यहाँ चाहिँ है त। कुन कस्तो सन्दर्भमा कुन भाव बुझाउने सन्दर्भमा चाहिँ यी चाहिँ निपात शब्दहरू वाक्यमा प्रयोग गरिन्छन् त भन्ने कुरा हो। निपातको आफैको अर्थ त हुँदैन, वाक्यको भाव अर्थलाई चाहिँ भाव अर्थमा मिठास ल्याउने हो। त्यस सन्दर्भमा कस्तो वाक्यले कस्तो आशय प्रकट गर्ने क्रममा चाहिँ ती निपातहरू प्रयोग गर्दा अर्थयुक्त हुन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ तपाईँहरूले यी चाहिँ सबै सटसट्टै हेर्नुहोस्, पढ्नुहोस्, याद गर्नुहोस् है। मैले स्पष्ट यहाँ कोष्टकमा राखिदिएको छु। त्यसै गरी अरू पनि छ है। निपात शब्दलाई वाक्यमा प्रयोग ब्यारे हगी है सके ए नाइ चाहिने अझै क्यारे यी सबैलाई मैले वाक्यमा प्रयोग गरेको छु, हेर्न सक्नुहुन्छ। अरू पनि सबै है, अरू बाँकी पनि छ। नि नै अरे पो, त्यसै गरी कि क्या नाइ अनि क्यारे है त। अनि बा भने मेरो बा भने त्यसो लेखिन्छ नि होइन, हो यी सबै निपातहरू हुन्, मैले वाक्यमा प्रयोग गरेको छु। यसले हजुरहरूले चाहिँ हेरेर चाहिँ अर्थबोध गर्न सक्नुहुन्छ। ल निपात शब्दलाई वाक्य प्रयोग बाँकी अरू पनि रहेछ। ल हेरौँ, कुन्नी केवल खाली चाहिँ पनि त्यसै गरी बरु यी आदि निपातहरू सबै निपातहरू मैले वाक्यमा प्रयोग गरेको छु। निपातको अभ्यासमा के छ त? निपातको अभ्यासमा हेरौँ है त। अभ्यास एक, दिएका वाक्य पढी निपात पहिचान गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मैले चाहिँ यो वाक्यमा निपात यो चाहिँ सेतो कलरले लेखेर अन्डरलाइन गरेको छु। यहाँ चाहिँ पो, त, रे, लौ, क्यारे यी चाहिँ निपात हुन् है एकमा। त्यस्तै गरी दुईमा, दिएका खाली ठाउँमा मिल्ने निपात राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ खै मलाई त केही थाहा छैन कमा, ल आजलाई बिदा भने खमा भयो है। ऊ त आजै आउँछ गमा, ऊ डाक्टर नै हुन चाहन्छ घमा भयो है। त्यसै गरी तँलाई पो केही चाहिँदैन गमा, तिमी पनि हिजै आयो र प्रश्न सोधेछ र अन्तिममा है निपात। त्यसै गरी गमा उनीहरू सहरमै बस्छन् रे भन्दा रे निपात। त्यसै गरी अर्को चाहिँ तिनमा, दिएका निपातहरूलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यी निपातहरू वाक्यमा प्रयोग गरेको छु मैले। जस्तै हेरौँ, कको पहिला रेको है, यो शैक्षिक सत्रको वार्षिक परीक्षा त अनलाइनबाटै हुन्छ रे भयो। त्यसै गरी अर्को चाहिँ भाइ त आज विद्यालय जान्न क्यारे, अर्को गमा भाइ बहिनीहरू आज सबेरै घर आऊ है भन्यो। अनि अर्को घमा राम त आज विदेश गयो अरे भन्ने अरे भयो। त्यसै गरी अर्को चाहिँ देशको विकास भए युवाहरूले स्वदेशमै रोजगारी पाउलान् नि भन्ने भयो। त्यसै गरी अर्को चाहिँ देशभक्त नेता भए पो देशको विकास हुन्छ पो भयो है त। त्यसै गरी अर्को चाहिँ बिचरा भिखारी त ज्यादै भोकाएको रहेछ भन्दाखेरि ज्यादै, यो चाहिँ क्रियायोगी है। त्यहाँ वाक्यमा प्रयोग गर्न भनेर दिएको छ, यो निपात होइन, यो चाहिँ क्रियायोगी हो। त्यसैले मैले क्रियायोगीकै रूपमा प्रयोग गरेको छु र भनेको पनि छु ज्यादै क्रियायोगी हो। त्यसै गरी ला लुगा धोएर सुकाएको त पानी पो पर्यो भने चाहिँ अर्को चाहिँ खै साथीहरू कहाँ गए भनेर यसरी भन्न सकिन्छ। त्यसै गरी अर्को हेरौँ, पदवर्ग सम्बन्धी थप अभ्यास है। यसलाई हेरौँ त। कमा सबै मैले यहाँ चाहिँ प्रश्न लेखेर अन्डरलाइन गरेको छु सरसर्ती है। समयको चाहिँ अब यहाँ चाहिँ अभाव भएको हुनाले मैले सरसर्ती यसलाई चाहिँ लेखेको उत्तर है त। स्याबास विस्मृतिबोधक नै निपात भन्ने संयोजक, त्यस्तै गरी चाहिँ विश्वास नाम त्यो विशेषण झल्झली क्रियायोगी। अनि खमा हेरौँ है, खको उत्तर मैले त्यो सेतो कलरले चाहिँ सोधेको प्रश्न शब्दहरूलाई अन्डरलाइन गरेको छु। तिर नामयोगी नामयोगी है, यो फर्केर क्रियायोगी, सक्छ क्रियापद, त्यस्तै गरी चाहिँ अरू सर्वनाम, अनौठो विशेषण र निपात भयो। त्यसै गरी अर्कोमा चाहिँ यो चाहिँ गमा है, गको हेर्नुहोस् त। उत्तरमा प्रचुर विशेषण, तापनि संयोजक, इन सर्वनाम भयो। त्यसै गरी चाहिँ अर्को सम्म नामयोगी, राम्ररी क्रियायोगी, शङ्का नाम। त्यस्तै गरी अर्को चाहिँ मान्नुपर्छ क्रियापद। त्यस्तै गरी अर्कोमा चाहिँ घमा है, घमा चाहिँ उत्तर हेरौँ है।
मैले अन्डरलाइन गरेको छु यो सेतो शब्दहरू जो चाहिँ सोधेको छ अन्डरलाइन पनि गरेको छु कलरले सेतो भनेर छुट्याएको छु गरिबको विशेषण माथि क्रियायोगी सुन्दर विशेषण बन्ला क्रियापद किनभने संयोजक सँग नामयोगी त्यसरी ङमा बाटाभरि क्रियायोगी सामल नाम अनि संयोजक आइपुगेर क्रियायोगी हामी सर्वनाम कहाँ क्रियायोगी माग्यो के माग्यो भने चाहिँ के भाग्यो है भाग्यो क्रियापद त्यसै गरी चमा चको उत्तरमा अग्ला विशेषण कलकल क्रियायोगी सँग नामयोगी सबै विशेषण पर्यटक नाम स्वागत नाम र निपात त्यस्तै गरी छमा है छको चाहिँ उत्तरमा हेरौँ अरू सर्वनाम सर्वथा क्रियायोगी हुन्छ क्रियापद त्यस्तै गरी चाहिँ तर संयोजक पूर्वक नामयोगी यो विशेषण इन सर्वनाम है त अनि त्यसै गरी जको आहा विस्मयादिबोधक यहाँ सर्वनाम असाध्यै क्रियायोगी भयो त्यस्तै गरी सुनाउनु भयो क्रियापद भनेर संयोजक उन के भयो त सर्वनाम भयो शब्द रूपायनको बारेमा पनि सरस्वती चर्चा गरौँ है त शब्द रूपायन भनेको के हो परिभाषा हेरौँ पहिला शब्दलाई व्याकरणात्मक कोटि लिङ्ग वचन पुरुष आधार कारक काल पक्ष भाव वाच्य अकरण आदिका आधारमा विभिन्न व्याकरणिक स्वरूपमा बदल्ने काम नै रूपायन हो वाक्यमा व्याकरणात्मक कोटिमा परिवर्तन हुँदा पनि अभिकारी अथवा अव्यय शब्दहरू परिवर्तन हुँदैन विकारी नाम सर्वनाम र विशेषण शब्दहरूमा विभक्ति ले लाई बाटा आदि अनि त्यसै गरी बहुवचनहरू अनि त्यसै गरी क्रियापद धातुमा कालिक प्रत्यय यो छ ने छ आदि लगाएर क्रियापदका धेरै रूपहरूमा रूपायन गरिन्छ रूपायन अथवा रूपान्तरण गरिन्छ रूपायन गरिन्छ रूप बदलिन्छ भनेर बुझ्नु पर्यो रूपायनका मुख्य तत्त्वहरू के हुन् त भन्ने कुरामा पनि मैले थोरै यहाँ चार्ट बनाएर चर्चा गरेको छु आधार तत्त्व भनेको मुख्य तत्त्व हो त्यसै गरी चाहिँ आध्य तत्त्व भनेको आश्रित तत्त्व है त हेरौँ आधार तत्त्व अथवा मुख्य तत्त्व भनेको धातु र प्रतिपादिक जुन चाहिँ धातु बाहेक मूल शब्द नै आधार तत्त्व हुन् धातु अनि त्यसै गरी चाहिँ धातु बाहेकका चाहिँ प्रतिपादिक है नाम सर्वनाम विशेषण भन्न खोजेको है यी आदि चाहिँ आधार तत्त्व हुन् जसमा चाहिँ पछाडि चाहिँ के भन्छ नि प्रत्यय लगाएर चाहिँ अरू चाहिँ प्रत्यय अथवा चाहिँ विभक्तिहरू लगाएर रूपायन गरिन्छ भन्ने कुरा नि आदिमा हेरौँ त आदिमा चाहिँ विभक्ति र प्रत्यय नै आद्य तत्त्व हुन् है त आद्य यानि कि चाहिँ आश्रित तत्त्व विभक्तिहरू र प्रत्ययहरू जो चाहिँ के त भन्दा आधार तत्त्व धातु र नाम सर्वनाम विशेषणमा चाहिँ जोडिन्छन् विभक्ति नाम सर्वनाम विशेषण अथवा धातुमा विभक्ति जोडिन्छ र प्रत्यय लागेर चाहिँ अरू शब्दहरू बन्दछन् त्यसैले चाहिँ विभक्ति र प्रत्यय चाहिँ आद्य अथवा आश्रित तत्त्व हो भने यो चाहिँ धातु र नाम सर्वनाम विशेषण यी चाहिँ आधार तत्त्व हुन् मुख्य तत्त्व हुन् भनेर बुझ्नु पर्यो है त ल त्यसो भए हेरौँ त उदाहरणमा रामले बहिनीलाई आज पढायो भन्दाखेरि यहाँ कुन चाहिँ आधार कुन चाहिँ आद्य हेरौँ है त राम आधार तत्त्व यो मूल शब्द राम हो अनि लिए चाहिँ के भयो भने त आश्रित तत्त्व आद्य तत्त्व विभक्ति भयो होइन त बहिनी त्यसै गरी प्रतिपादिक आधार तत्त्व नाम भयो होइन आधार तत्त्व हो अनि लाई के भयो त विभक्ति भयो जुन चाहिँ लाई के हो विभक्ति हो अनि आद्य आश्रित तत्त्व हो पढाउ भनेको धातु आधार तत्त्व भयो मुख्य तत्त्व भने पढाउ प्लस यो प्रत्यय के भयो त भन्दा आद्य अथवा आश्रित तत्त्व अनि आज चाहिँ परिवर्तन भएन रूपायन भएन किनभने यो चाहिँ अभिकारी अथवा अव्यय पद हो अव्यय पद भनेको चाहिँ अभिकारी भयो रूपायन हुँदैन भनेर बुझ्नु पर्यो त्यसो भए अभ्यासमा भएका हेरौँ है त अभ्यासमा भएको प्रश्नहरू दिएको अनुच्छेदलाई स्त्रीलिङ्गीमा परिवर्तन गर्नुहोस् भनेको छ यहाँ भान्जा चाहिँ पुलिङ्गी छ यसलाई चाहिँ स्त्रीलिङ्ग है हेरौँ त भान्जा बजार गए उनले त्यहाँ साथीहरूलाई भेटे साथीहरूसँग धेरै कुराकानी गरे कुराकानीकै क्रममा उनले समय बितेको पत्तै पाएनन् उनी हतार हतार किनमेल गरेर घर फर्किए यानि कि भान्जालाई तिमी भनेको छ त्यही अनुसार चाहिँ स्त्रीलिङ्गीमा जानु पर्यो भान्जी भनेर हेर भान्जी बजार गइन् गयो उहाँ गए भनेको छ तिमी थियो सामान्य आधार हामी यहाँ भान्जीलाई पनि गइन् भन्नु पर्यो है भान्जी बजार गइन् उनले त्यहाँ साथीहरूलाई भेटिन् अनि साथीहरूसँग धेरै कुराकानी गरिन् कुराकानीकै क्रममा उनले समय बितेको पत्तै पाइनन् उनी हतार हतार किनमेल गरेर घर फर्किन् भनेर चाहिँ हामी चाहिँ यसलाई लेख्न सकिन्छ अनि दोस्रोमा के भनेको छ खमा भने दिएको अनुच्छेदलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेपछि म हामी प्रथम पुरुष त तिमी तपाईँ यहाँ हजुर द्वितीय पुरुष ऊ उनी तिनी उनीहरू तिनीहरू के भन्दा तृतीय पुरुष भयो यहाँ चाहिँ हामी छ बहुवचन छ है त्यो पनि ख्याल गर्नुपर्छ हामी प्रथम पुरुषमा बहुवचन छ त्यसै गरी तृतीय पुरुषमा चाहिँ बहुवचनमै लानु पर्यो तृतीय पुरुष बहुवचन भनेको उनीहरू भयो है त उनीहरू समयमा विद्यालय पुगे विद्यालयमा पुगेर उनले सबै सामानको निरीक्षण गरे त्यसपछि शिक्षकको निर्देशन अनुसार उनीहरूले परियोजना कार्य गर्न थाले यस क्रममा उनीहरूले नयाँ नयाँ वैज्ञानिक तथ्यहरू फेला पारे भनेर यसरी तृतीय पुरुषमा लान सकिन्छ यसमा के कुरा ख्याल गर्नु पर्यो भने म हामी प्रथम पुरुष त तिमी तपाईँ
यहाँ हजुर अब यो चाहिँ के भयो तृतीय पुरुष भयो अनि तृतीय पुरुष ऊ उनी उनीहरू तिनीहरू भयो। यसमा चाहिँ परिवर्तन गर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ भने एकवचन छ भने एकवचनै लानुपर्छ, बहुवचन छ भने बहुवचनै लानुपर्छ अनि आदर सामान्य आदर छ अथवा अनादर छ के छ उच्च आदर छ के छ त्यही अनुसार नै कर्तामा चाहिँ कर्ता त्यही अनुसार लेखेर क्रियापद पनि जुन चाहिँ कर्ता अनुसार नै क्रियापद लेख्नुपर्ने हुन्छ है त। यो कुरालाई ख्याल गर्नु होला। यसको चाहिँ यो व्याकरणिक कोटिको सन्दर्भमा मैले चाहिँ पछाडि छुट्टै भिडियो पनि बनाउने छु। धन्यवाद भाइ बहिनीहरू। तपाईँहरूलाई आजको कक्षा के कस्तो लाग्यो? अवश्य पनि आजको यस कक्षाले यस भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरूको विश्लेषण गरिएका भिडियोहरू अथवा अभ्यास प्रश्न उत्तरहरू अथवा व्याकरण अभ्यास सिद्धान्त समेत सैद्धान्तिक चर्चा र व्याकरण अभ्यासको बारेमा चाहिँ विस्तृत चर्चा एवं पाठमा समावेश गरिएका चाहिँ सबै प्रश्नहरू हल गरिएको भिडियोहरूलाई हेर्नका लागि तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है। सब्सक्राइब लेखेको रातो बटन थिच्नुहोला, सँगैको चाहिँ बेल आइकन पनि थिच्नुहोला अनि सँगसँगै चाहिँ लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। तपाईँहरूको सब्सक्राइब लाइक अनि कमेन्टले नै यो मेरो युट्युब च्यानललाई शैक्षिक च्यानल बनाउनका लागि सहयोग गर्नेछ र चाहिँ यसलाई चाहिँ अझ थप अगाडि बढाउनका लागि मलाई पनि थप ऊर्जा हौसला मिल्नेछ। त्यसैले चाहिँ सब्सक्राइब गरी लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला है भाइ बहिनीहरू। ल आजलाई यति नै, धन्यवाद।